गुड मर्निङ एभ्रिवान एन्ड सबैलाई नमस्ते। आज चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ दिन खुलेको छ अनि त्यही भएर वेदर अलिक राम्रो भएको छ। धेरै पानी परेको कारणले कहीँ पनि निक्लिन सकेको छुइनँ। अनि आज चाहिँ तपाईँलाई चाहिँ म मेरो घर देखाउन गइरहेको छु। ब्यागमा मेरो घर हेर्न सक्नुहुन्छ। यतापट्टि नि मेरो आफ्नै घर हो। अनि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ उँधो पनि अति नै राम्रो वेदर भइरहेको छ। अति नै राम्रो वेदर भइरहेको छ आजको दिन चाहिँ। अनि आज चाहिँ जस्तो टावर तपाईँको आकाश हुने टावर छ, तर योबाट भन्नु त तपाईँले पाउनुपर्ने सुविस्ता चाहिँ थोरै छ हाम्रो गाउँमा। अनि तपाईँको यति सुन्दर हाम्रो ठाउँ छ। मेरो घर तपाईँहरूलाई कम्प्लिट देखाउन गइरहेको छु। मेरो श्रीमतीले रोपेको यो फुलहरू चाहिँ यस्तो टाइपले डिफ्रेन्ट टाइमको फुलहरू चाहिँ रोपेको छ मेरो श्रीमतीले। त्यति मात्रै नभएर यहाँ चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छ एउटा मिस्टेरियस कुरा। यो चाहिँ मेरो पहिला सिप भिजिट बाइक हो, 2014तिरको। अनि यसमा चाहिँ मैले डोल्माको मम्मीलाई चाहिँ भगाएर ल्याएको। अनि यही बाइक हुँदा चाहिँ हाम्रो बिहा भएको। अनि यो चाहिँ डोल्माको बुद्धि आइन्जेलसम्म चाहिँ यो राख्ने अनि उसलाई पनि देखाउने, तिम्रो मम्मी र पापा चाहिँ यही बाइकमा भागेर बिहा भएको भनेर भन्ने, त्यसको निम्ति चाहिँ राखेको। अनि मेरो घर चाहिँ यतापट्टि नै छ। अनि यो चाहिँ मैले नयाँ बाइक किनेको, यो चाहिँ 18मै किनेको। अनि र तपाईँहरूलाई अहिले जाँदा मामाजू घर जाँदा चाहिँ तपाईँलाई देखाउने हाम्रो बाटोको अवस्थाहरू के कस्तो छ हेर्नुहोस् त। एक दिनको पानीले बनाएको बाटोको अवस्था यो अवस्थामा पुगेको छ बाटो चाहिँ। अनि तपाईँलाई म एकछिनमा मामाजू घर जाँदा चाहिँ तपाईँहरूलाई देखाउँदैछु बाटो के कस्तो छ। हेर्नुहोस् न, हिजोको बर्खाले बनाएको रोडको अवस्था। यहाँ मात्रै होइन, तपाईँहरूले यो नयाँ निर्मित बाटो हो। तपाईँले यहाँ अरू पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त। अनि यहाँ चाहिँ हिजोको सायदै त्यो पानीले चाहिँ तपाईँको घरहरूतिर पनि त्यो डिस्टर्ब दिन सक्ने थियो, तर प्रकृतिले पनि अब घरहरूमा उयो गरेर यो जोगाएर बाटोको दुई साइडमा पानी पसेर चाहिँ तपाईँको अड्किएको रहेछ। अनि त्यो मात्रै नभएर त्यो घरहरू ड्यामेज हुनुदेखि पनि रोकिएको रहेछ। हाम्रो यहाँ चाहिँ तपाईँको के भनौँ भनेदेखि बर्खायाम पनि सुरु भएको छैन, अझै धेरै बाँकी छ। तर आज नै बाटोको अवस्था यस्तो भइसकेको छ। यसरी मान्छेहरू जङ्गल गएर घाँसहरू ल्याउने काम हुन्छ यो बाटोमा। बिमारी अनेकौँ कुराहरू हुन्छ, यो बाटोमा हिँड्नुपर्ने छ। तर अब यो बाटोको अवस्था हिजोको पानीले मात्रै गरिएको यो बाटोको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ म चाहिँ हाम्रो मामाजूको घर आएको छु र तपाईँहरूलाई म देखाउन गइरहेको छु हाम्रो मामाजू घर। आज चाहिँ तपाईँको धेरै दिन पछि चाहिँ अब यहाँ घाम लागेकोले गर्दा चाहिँ आज चाहिँ धेरै दिन खुलेको छ। र हेर्नुहोस् न, हाम्रो मामाजू घर चाहिँ यसरी सुन्दर ढङ्गले बनाएको पनि छ अनि यसलाई सिँगारेको छ। अनि स्पेसली आज चाहिँ तपाईँलाई म रङ्गुको मान्छेहरू केमा निर्भर छ भन्ने कुराहरू देखाउन जाँदैछु। हाम्रो मामाजू घरमा चाहिँ तपाईँको यसरी बाख्रा पालन गर्नुहुन्छ। यो चाहिँ तपाईँको यहाँका चाहिँ एउटा प्रमुख खेती नै जतिको हो तपाईँहरूलाई। अनि यो बाख्रा पालन चाहिँ, अनि कसैले गाई पालन गर्छ, कसैले सुँगुर पालन। अनि तपाईँको हाम्रोतिर चाहिँ हुने इस्कुस चाहिँ लचेप्रै मात्रामा पाउन सक्नुहुन्छ। र यति ठुलो चाहिँ तपाईँको यहाँ चाहिँ इस्कुसको झ्याल छ।
र हेर्न सक्नुहुन्छ हाम्रो गाउँ सुन्दर ठाउँ र यहाँ चाहिँ तब कस्तो हुन्छ भने तपाईँको 5 मिनट घाम लाग्यो भने नि त्यहाँभन्दा धेरै चाहिँ तपाईँको फगी नै लागिरहेको अवस्था छ अहिले चाहिँ। अनि अरू कुराहरू पनि तपाईँलाई देखाउन जाँदैछु। यहाँबाट नि हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो गाउँ सुन्दर ठाउँ। म चाहिँ आज चाहिँ अलिक धेरै माथि आएको छु र हिजोको पानीको कारणले चाहिँ बनाएको रोडको अवस्था र हाम्रो गाउँको साथीभाइहरू चाहिँ रोडलाई क्लियर गर्ने काम गरिरहेको छ र यो चाहिँ नवनिर्मित रोड र हिजोको धेरै पानी भएको कारणले चाहिँ रोडको अवस्था चाहिँ धेरै बिगारेको छ र जति पनि मेटल्सहरू थियो त्यो सबै थुपारेर चाहिँ यहाँ एक जग्गामा ल्याएको छ र त्यस्तै यो जग्गामा मात्रै होइन अनि यो बाटोमा पनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पनि धेरै यहाँ पनि बिगारहरू गरेको छ र कसैको घरहरू ड्यामेज हुने त्यो खालकेसम्म अवस्थामा छ रोडको अवस्था चाहिँ। अनि म चाहिँ मामाजू घर आएको आज अनि त्यही भएर चाहिँ तपाईँहरूलाई पनि देखाउन गइरहेको छु कि तपाईँहरूले नि हेर्न सक्नुहुन्छ रङ्गो अति नै सुन्दर ठाउँ भए तापनि यहाँको रोड र यहाँको पानी भने चाहिँ यति धेरै छ कि हिजोको पानीले मात्रै तपाईँले बनाएको रोडको अवस्था हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई रङ्गुकै अरू ठाउँहरू यो रोड मात्रै नभएर तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्यहरू तपाईँले। यो चाहिँ मेरो मामाजू घर अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले सुन्दर ठाउँ छ। तपाईँहरू पनि आएर मजा गर्न सक्नुहुन्छ, यहाँ रमाउन सक्नुहुन्छ। हाम्रोतिर चाहिँ के हुन्छ भने हेर्नुहोस् न, जति नै राम्रोसँगले यो किचन बनाए तापनि टाइल्स जोडेर सबै कुरा सिँगारेर राख्छन् यहाँको आमाहरूले, तर योभन्दा स्पेसिफिक हाम्रो यहाँको आमाहरूले चाहिँ तपाईँको ढेर चाहिँ गोर्खे चुल्हा तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो गाउँमा चाहिँ सबैभन्दा धेरै चाहिँ यो चुल्हा चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँ स्पेसिफिक धेरै नै रुचाउने गर्छ र यहाँ हाम्रोतिर चाहिँ अब दाउराको पनि दुःख नभएको कारणले चाहिँ अब हाम्रो मान्छेहरूले चाहिँ धेरै नै आगोमा पकाएर खाने गर्छ। अनि हेर्नुहोस् न, यहाँ त मामाजू घरमा त तपाईँको इस्कुस पनि सुरु भएछ। अब चाहिँ हाम्रोतिरको इस्कुसको सब्जी सुरु हुन लागेछ र हाम्रोतिर चाहिँ मेरो चाहिँ घर अलिक तल भएको कारणले हाम्रोतिर चाहिँ अलिक भएको छैन र तर यहाँ चाहिँ तपाईँको इस्कुस चाहिँ अब माइजूले चाहिँ अब 12 बजीको सब्जीको लागि चाहिँ बनाइ पनि सक्नु भएको रहेछ।